बजेटमा उत्पादनमा आधारित अर्थतन्त्र निर्माणलाई प्राथमिकता दिन सांसदहरूको सुझाव। अबको दशकलाई स्वदेशी वस्तु उत्पादन दशकको रूपमा घोषणा गर्न निजी क्षेत्रको माग। स्थानीय तह निर्वाचनमा भएको खर्चले मुलुकको अर्थतन्त्रमा ठूलो लाभ नहुने अर्थविदको भनाई। निर्वाचनमा भएको खर्च बैंकिङ प्रणाली मार्फत नआएको ठोकुवा। र पेट्रोलियम पदार्थको मूल्य आकाशीयसँगै आजबाट लागू हुने गरी सार्वजनिक सवारीको भाडा वृद्धि। सार्वजनिक सवारी साधनमा यात्रु वाहकतर्फ 3.5% बढ्यो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सांसदहरूले शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षको बजेट ल्याउन सुझाव दिएका छन्। आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता बारे प्रतिनिधि सभामा बुधबार भएको छलफलमा सहभागी सांसदहरूले संविधानमा समावेश राज्यका निर्देशक सिद्धान्तका आधारमा आगामी बजेट निर्माण गर्न सुझाव दिएका हुन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले कृषिलाई आधुनिकीकरण, यान्त्रिकीकरण गरेर लैजानु पर्नेमा जोड दिँदै खाद्यान्नको आयात न्यूनीकरण गर्न कृषिको उत्पादन बढाउनु पर्ने सुझाव दिनुभयो। उहाँले खेतीयोग्य जग्गा टुक्रा टुक्रा पार्ने प्रवृत्तिको अन्त्य गरी किसानलाई उन्नत जातका बिउ र मल उपलब्ध गराउनुका साथै कृषि अनुसन्धानका क्षेत्रमा लगानी बढाउन पनि सुझाव दिनुभयो। त्यो उत्पादन बढाउनुको लागि हामीले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न सक्नु पर्यो, यान्त्रिकीकरण गर्न सक्नु पर्यो र त्यसलाई सामूहिकीकरणको दिशातर्फ लानु पर्यो। एकदम त्यो टुक्रा टुक्रा पारेर जाने जुन प्रवृत्ति बढेर गइरहेको छ त्यसलाई रोक्नु पर्यो र चाहिँ नि त्यसै गरी किसानहरूलाई आवश्यक पर्ने मल, बिउ, आवश्यक चाहिँ नि प्राविधिक सहयोग, हामीले वित्तीय सहयोग दिनुको साथसाथै हामीले अनुसन्धान सेवा उपलब्ध गराउन सक्नु पर्यो। पूर्व प्रधानमन्त्री खनालले कृषकका उत्पादन बिक्री नभएर किसानले नोक्सानी बेहोर्नु पर्ने अवस्था आउन नदिन कृषि उत्पादनको न्यूनतम मूल्य तोकिदिनु पर्ने उल्लेख गर्दै आगामी आर्थिक वर्षको बजेटमा कृषिको समर्थन मूल्य तोकिने विषय समावेश गर्न सुझाव पनि दिनुभयो। यस्तै प्रत्येक वडामा कृषि बजारको स्थापना गरेर किसानका उत्पादनलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारसँग जोड्ने उपाय अवलम्बन गरिनुपर्ने पनि बताउनुभयो। मुलुक औद्योगिकरणको मार्गमा अगाडि बढ्न नसक्दा रोजगारी सिर्जना गर्न नसकिएको भन्दै उहाँले कृषि, पर्यटन, खानी, वन, पानीजन्य उद्योगको विकास गर्न माग गर्नुभयो। अनिवार्य रूपले यो आउने बजेटमा कृषकले उत्पादन गरेका चिजहरूमा यो समर्थन मूल्य तोक्ने कुराहरू, त्यो नीति अर्थमन्त्रीले लिएर आउनुपर्छ। बजेट लिएर आउँदाखेरि त्यो अत्यन्त प्राथमिकताको विषय हो र त्यो उपजलाई समर्थन मूल्य तोक्नुको साथसाथै हरेक वार्डमा, पालिकामा कृषि बजारहरू निर्माण गर्नु पर्यो र त्यो कृषि बजारलाई राष्ट्रिय बजार र अन्तर्राष्ट्रिय बजारसँग जोड्नु पर्यो। राज्यले त्यसमा भूमिका खेल्नु पर्यो। बैठकमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आगामी वर्षको बजेटमा सरकारले उत्पादनमा आधारित अर्थतन्त्र निर्माणमा बल पुग्ने गरी बजेट ल्याउन माग गर्नुभयो। यस्तै उहाँले भारतसँगको असमान व्यापार सम्बन्ध सच्याएर नयाँ सम्झौता गरेर अगाडि बढ्न सरकारलाई सुझाव दिनुभयो। उहाँले भारतसँग सुगौली सन्धिपछि मुलुक परनिर्भरतामा गएकाले विगतमा भएका व्यापार सन्धिहरू पुनरावलोकन हुनुपर्ने आवश्यकता देखिएको बताउनुभयो। सुगौली सन्धि भन्दा पहिले नेपालबाट भारतमा 5 गुणा बढी निर्यात गर्ने भए पनि त्यस पश्चात नेपालले उल्टो 5 गुणा बढी आयात गर्न लागेको बताउनुभयो। अहिले भारतबाट नेपालले निर्यात भन्दा 15 गुणा बढी आयात गर्ने गरेको दाबी समेत उहाँले गर्नुभयो। सुगौली सन्धिभन्दा पहिले हामीले नेपालबाट भारततिर 5 गुणा बढी निर्यात गर्थ्यौं। सुगौली सन्धि पछि
पञ्चायतकालको अन्त्यसम्म आउँदा हामीले 5 गुणा बढी आयात गर्न थाल्यौँ। अहिले हामी 15 गुणा बढी आयात गर्छौँ। यसैबाट हेर्नु यो कसरी यो बढिरहेछ भने त्यहाँ संरचनात्मक कारण छ। त्यसले त्यहाँ त्यस्तै भनेर गाली गरेर सरापेर उफ्रिएर हुँदैन। यो किन, यसलाई कसरी सच्याउने? अब खुला सिमाना छ, उसको ठुलो अर्थतन्त्र छ, उसले कृषिमा पनि हामीले किन यत्रो आयात गऱ्यौँ भने हामी सबैले यहाँ अर्थमन्त्री ठिकै भन्नुभएको छ, कृषि वस्तु पनि आयात गरेछ भन्नुभएको छ, किन उसले ठुलो स्केलमा गर्छ उसले र ठुलो मात्रामा उसले सब्सिडी दिन्छ। अनि हामी खुला बजार छ, खुला सिमाना छ, हामीले नियन्त्रण गर्न सक्दैनौँ, प्रतिस्पर्धै हुँदैन, अनि हामीले चाहिँ सबै वस्तु चाहिँ आयात गर्नुपर्ने हुन्छ भने यो विषयलाई हामीले हल गर्नै पर्छ। त्यसैले भारतसँग हामीले जुन विगतमा पनि विभिन्न व्यापार सन्धिहरू, वाणिज्य सन्धिहरू, पारमाणु सन्धिहरू जुन गरेका छौँ, यी सबै विषयलाई फेरि एकचोटि पुनरावलोकन गरेर हाम्रो जुन संरचनात्मक रूपमा हाम्रो अर्थतन्त्र जसरी परनिर्भर भइरहेको छ, बरु कुन क्षेत्रमा हामीले चाहिँ उत्पादन गर्ने हो, कुन क्षेत्रमा बरु उहाँहरूको हामीले आयात गर्ने हो, किन व्यापार भन्दा दोहोरो हुन्छ, फेरि हामीलाई मात्रै सुविधा देऊ भनेर उनले मान्दैनन्। फेरि हामीलाई लाभ हुने क्षेत्र कुन हुन्, त्यसमा केन्द्रित भएर वस्तु उत्पादन निर्यात हामीले गर्ने र उनीहरूको तर्फबाट हामीलाई सस्तो हुने सामान हामीले उताबाट ल्याउने, एउटा त्यस्तो एउटा बरु अन्डरस्ट्यान्डिङ गरेर, अथवा हामीले एउटा विशेष सानो देश, गरिब देश हुनुको नाताले केही विशेष सुविधा मागेर अथवा के भनेर हुन्छ, हामीले यसलाई नसच्याइकन हुँदैन। पूर्व प्रधानमन्त्री भट्टराईले निजी सम्पत्तिको अभिलेखीकरणका लागि सरकारले सम्पत्तिको स्वघोषणा कार्यक्रम ल्याउनु पर्ने, भूमिमा निजी स्वामित्वको अन्त्य गर्नुपर्ने लगायतको सुझाव पनि दिनुभयो। यता प्रमुख प्रतिपक्षी नेकपा एमालेका सचिव योगेश भट्टराईले सार्वजनिक शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिन सरकारसँग माग गर्नुभयो। भट्टराईले अघिल्लो सरकारले 396 वटा आधारभूत अस्पताल निर्माणका लागि बजेट छुट्याएको तर अहिलेको अर्थमन्त्री त्यसबारे केही बोल्न नसकेको बताउनुभयो। उहाँले अर्थमन्त्री समाजवादको गफ दिने र काम अर्कोतिर गर्ने गरेको आरोप लगाउँदै अघिल्लो सरकारले ल्याएका राष्ट्रिय गौरवका आयोजना, ठूला पूर्वाधार निर्माण र रोजगारी सिर्जना गर्ने कार्यक्रमहरूलाई सरकारले नजरअन्दाज गरेको पनि बताउनुभयो। उहाँले कोभिडका कारण धराशायी बनेको पर्यटन क्षेत्रलाई नयाँ सिराबाट सुधार गरेर विदेशी मुद्राको सञ्चित बढाउन सुझाव पनि दिनुभयो। कोभिड पछाडिको अवस्थामा कसरी हामी अर्थतन्त्रलाई फेरि पुनर्जागृत गर्छौँ, जीवन दिन्छौँ भन्ने कुराको कुनै योजना यो सिद्धान्त र प्राथमिकतामा देखिँदैन। सभामुख महोदय, आज विदेशी मुद्राको सञ्चित घटिरहेको जुन अघि मैले निवेदन गरेँ, पर्यटन क्षेत्रबाट मात्रै झन्डै 76 अरब विदेशी मुद्राको आर्जन हुन्थ्यो, आज त्यो 38 अरबभन्दा माथि छैन, आदि 50% भन्दा पनि घटेको अवस्था छ। र यस्तो अवस्थामा पर्यटन क्षेत्रको पुनरुत्थान गर्दै, पर्यटन क्षेत्रलाई माथि उठाउँदै विदेशी मुद्राको सञ्चितलाई पनि बढाउन सकिन्छ। तर यस सन्दर्भमा सरकारको प्राथमिकता र सिद्धान्तहरूमा यसले कुनै उचित स्थान नपाएको कुरा म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। छलफलमा भाग लिएका अधिकांश सांसदहरूले कृषि उपजमा परनिर्भरता अन्त्य गर्ने गरी तथा बैंक तथा वित्तीय संस्थालाई उपभोग्य क्षेत्रको साटो उत्पादनमूलक क्षेत्रमा लगानी गर्न लगाउने गरी बजेट तर्जुमा गर्न सुझाव दिएका छन्। उनीहरूले सरकार एक्लैको प्रयासबाट आर्थिक समृद्धि सम्भव नहुने भन्दै निजी क्षेत्र र विदेशी लगानी आकर्षित गर्ने कार्यक्रम बजेटमा समावेश गर्न पनि सुझाव दिएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट जेठ 15 गते प्रस्तुत गर्नेछ। उद्योगी व्यापारीहरूले आउँदो 10 वर्षलाई स्वदेशी वस्तु उत्पादन दशकको रूपमा घोषणा गर्न सरकारसँग माग गरेका छन्। नेपाल उद्योग परिषदले आगामी आर्थिक वर्षको बजेटबाट आउँदो 10 वर्षलाई स्वदेशी वस्तु उत्पादन र उपभोगको दशकको रूपमा घोषणा गर्न सरकारसँग माग गरेका हुन्। नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवालले उच्च आर्थिक वृद्धि, लगानी विस्तार र रोजगारी सिर्जनामा ठूलो परिवर्तन गर्न सक्ने गरी नीति तर्जुमा गर्न सरकारले सुझाव दिनुभयो। उहाँले बजेट मार्फत औद्योगिकरणलाई पहिलो प्राथमिकतामा राखी निर्यातलाई अगाडि बढाउँदै आयात प्रतिस्थापन गर्न र सेवा क्षेत्रलाई फराकिलो बनाउन आग्रह पनि गर्नुभयो। उहाँले नेपालको अर्थतन्त्रमा हाल देखिएको समस्याका कारण सरकारले पनि उद्योग स्थापना र निर्यात प्रवर्धनका लागि सकारात्मक सोच विकास गरेको समेत बताउनुभयो। सीएनआईको मान्यता यो छ कि हामीहरूले आफ्नो अवसरहरू बढाउनु पर्यो। अर्थतन्त्रमा जुन चाहिएको रिफर्म्सहरू छ त्यसलाई हामीहरूले अगाडि बढाउनु पर्यो। यो रिफर्म्स मात्रै होइन, औद्योगिकरणलाई पनि हामीहरूले प्रोत्साहन गर्नु पर्यो, एफडीआईलाई प्रोत्साहन गर्नु पर्यो। अब एउटा अरू पनि कुरा हामीहरूले हेर्नुपर्ने के आवश्यकता छ
कि धेरै जस्ता डेभलप्ड कन्ट्रिज र डेभलपिङ कन्ट्रिजले एट वान पोइन्ट अर द अदर एउटा औद्योगिक क्रान्ति विटनेस गरेको छ। औद्योगिक क्रान्तिको बेलामा के हुन्छ कि जबको क्रिएसन हुन्छ। यस्ता सुझावहरूमा मुख्य सुझाव हामीहरूको के छ कि जसरी पोजिटिभ एउटा सोचलाई अगाडि बढाउने, आजको दिनमा यसमा पनि कसैलाई शङ्का छैन कि जुन हामीले रेमिटेन्स पाइराखेको छौँ, रेमिटेन्समा पनि दुईवटा भाग छ। एउटा त के छ कि हामीहरूको अर्गनाइज सेक्टरबाट आइराखेको छ, अनअर्गनाइज सेक्टरबाट पनि आइराखेको छ। अनअर्गनाइज सेक्टरलाई हामीहरूले निरुत्साहित गर्नुपर्ने हो। त्यसको लागि हामीले अर्गनाइज सेक्टरलाई बढावा दिनुपर्ने हो, एन्करेजमेन्ट गर्नुपर्ने हो। परिसङ्घ अध्यक्ष अग्रवालले औद्योगिक क्षेत्र सञ्चालन गर्दा उद्योगीहरूलाई आकर्षित गर्न अनुदानको व्यवस्था गर्न पनि माग गर्नुभयो। सरकारले आगामी बजेटले स्वदेशी उद्योगहरूलाई प्रवर्धन गर्न आयकर 8 देखि 10 लाख बनाउनु पर्ने बताउनुभयो। परिसङ्घ अध्यक्ष अग्रवालले स्वदेशी उद्योगको लागि सरकारले 15% फाइदा दिने निर्णय गरे पनि कार्यान्वयनमा आउन नसकेको गुनासो गर्दै बजेटपछि कार्यान्वयनमा आउने विश्वास समेत व्यक्त गर्नुभयो। आर्थिक वर्षबाट म जुन अहिले जुन यो आर्थिक वर्षको लागि जुन बजेट आउन लागेको छ त्यसमा हामीहरूको उपेक्षा के छ कि नम्बर 1 यो औद्योगिक क्षेत्रको व्यवस्थापन र त्यसलाई के छ कि प्राइभेट अर्गनाइजेसनहरूबाट रन गर्नको लागि केही न त केही एकदम ठोस कुराहरू आओस्, सो द्याट यो जति पनि बाँकी भएका औद्योगिक क्षेत्रहरू छन् जसरी नारायणघाटमा पनि छ, हामीहरू मकवानपुरमा पनि छ, त्यो के छ कि नेक्स्ट इयर अपरेसनमा आओस्, एक नम्बर। दोस्रो नम्बर के छ कि यो औद्योगिक क्षेत्र आउँदाखेरि त्यसलाई यो एउटा सोचका साथमा आओस् कि हामीहरूले यसमा उद्योगीहरूलाई आकर्षित गर्नुपर्ने हो। सो उद्योगीहरूलाई आकर्षित गर्नको लागि हामीहरूको इन्सेन्टिभ्सहरू के दिन सकिन्छ त्यो पनि सँगै आओस्। प्राइभेटाइजेसनको पनि मैले यसैमा कुरा गरिराखेको छु। दोस्रो कुरा, हामीहरूले कुन तरिकाले हुनुपर्छ, जुन एक्जिस्टिङ उद्योगहरू छन् उनीहरूलाई हामीले कसरी प्रोटेक्सन दिने, त्यसमा पनि अरू फेरि के छ कि अनअथराइज ट्रेडलाई कसरी हामीहरूले कन्ट्रोल गर्न सक्ने, यो दुईवटा कुरा पनि हामीले एक्सपेक्ट गरिराखेको छौँ। मलाई लाग्छ कि सबै एकदम पोजिटिभ तरिकाले लिएका छन् यो सबै सुझावहरूलाई। अरू मलाई पुरा विश्वास छ कि अगर सुझाव राम्रो भएमा र सुझावले देशको बेनिफिट हुन्छ भने उनीहरूले पक्कै यसलाई मतलब बजेटमा उनीहरूले इन्क्लुड गर्छ र यसले देशकै फाइदा हुन्छ। यस्तै परिसङ्घ अध्यक्ष अग्रवालले विदेशबाट आउने रेमिटेन्सलाई व्यवस्थित गर्न सुझाव दिँदै रेमिटेन्स पठाउनेलाई नेपालमा आइपिओमा 15% कोटा छुट्याउन आग्रह समेत गर्नुभयो। सरकारले रेमिटेन्सलाई व्यवस्थित गर्न 10% कोटा छुट्याउन योजना बनाएको छ। परिसङ्घ अध्यक्ष अग्रवालले कृषि, आइटी लगायतको क्षेत्रमा 10 वर्षको लागि आयकरमा छुट, भ्याट छुटको विषयमा पुनरावलोकन गर्न माग पनि गर्नुभयो। अग्रवालले हाल देशको अर्थतन्त्र निराश हुने स्थितिमा नरहेको स्पष्ट पार्दै सकारात्मक तरिकाले अगाडि बढ्न सुझाव समेत दिनुभयो। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक सुरक्षा समितिले मातृ शिशु मृत्युदर न्यूनीकरण कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले मातृ शिशु मृत्युदर न्यूनीकरण कार्यक्रमको प्रभावकारी कार्यान्वयन गराउन सरकारलाई निर्देशन दिएको हो। बैठकले सरकारलाई आगामी आर्थिक वर्षको बजेटमा लैङ्गिक उत्तरदायित्वको पक्षलाई नीतिगत र व्यावहारिक रूपमा अधिक महत्त्व दिन सरकारलाई निर्देशन दिएको छ। बैठकको निर्णय सुनाउँदै समितिकी सभापति निरुदेवी पालले बजेटका विभिन्न चरणमा लैङ्गिक परीक्षण गरेर आर्थिक नीति एवं राष्ट्रिय विकास नीतिहरूबाट परेको असरको नियमित विश्लेषण गर्न पनि सरकारलाई निर्देशन दिनुभयो। उहाँले महिनावारीको समयमा आवश्यक पर्ने प्याडलाई गुणस्तर मापदण्ड बनाई कार्यान्वयनमा ल्याउन, स्वास्थ्यलाई हानि पर्ने प्रवृत्तिका प्याडहरूलाई निरुत्साहित गर्न र प्याडको सरल, सहज र सुपथ मूल्यमा उपलब्ध हुने वातावरण बनाउन पनि समितिले सरकारलाई निर्देशन दिनुभयो। सुरक्षित र स्वस्थ प्रजनन अधिकार प्रत्येक महिलाको हक भएकाले महिलाको सुरक्षित महिनावारी तथा प्रजनन अवस्था कायम गराउनु राज्यको दायित्व हो। महिनावारीको समयमा आवश्यक पर्ने प्याडलाई गुणस्तर मापदण्ड बनाई कार्यान्वयनमा ल्याउन, स्वास्थ्यलाई हानि पर्ने प्रकृतिका प्याडहरूको प्रयोगलाई निरुत्साहित गर्न र प्याडको सहज, सरल र सुपथ मूल्यमा उपलब्ध हुने वातावरण बनाउन समिति अर्थ मन्त्रालय, उद्योग मन्त्रालय तथा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्देशन गर्दछ। समितिले प्याडको उत्तम विकल्प र दीर्घकालसम्म पुनः प्रयोग गर्न सकिने सिल्कन कप जस्ता सामग्रीको उपयोगलाई प्रोत्साहन दिने नीति तथा कार्यक्रम तर्जुमा गर्न पनि सरकारलाई निर्देशन दिएको छ।
यता बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले महिनावारीमा लगाइने प्याडको निशुल्क व्यवस्था गर्ने सरकारले लक्ष्य लिएको बताउनुभयो। उहाँले पहाडका विद्यालयहरूमा महिला छात्रावासको संख्या बढाउने विषयलाई पनि आगामी आर्थिक वर्षको बजेटमा समावेश गर्ने योजना प्रस्तुत गर्नुभयो। प्याडहरू निशुल्क वितरण नै हाम्रो लक्ष्य हो अहिले स्कुलहरूमा, हैन। अब कति एग्रेसिभली जाने भन्ने हो, तर मेन्स्ट्रुएसनलाई सेम गर्ने कल्चर चाहिँ हाम्रो अब एक त अब आई डोन्ट नो सिटीहरूमा अलिकति कम होला, हैन, तर यो कल्चरले पनि महिलाहरूलाई चाहिँ समस्या पारेको छ, हैन। मैले पछि चाहिँ हैन जस्तो भनौँ न धेरै मैले गफ गर्दाखेरि उहाँहरूले भनेको कुरा के हुन्छ भने तपाईँको वेन इट्स ब्लिडिङ, हैन, एन्ड यु डोन्ट नो वाट टु डु, हैन, वाक गर्ने कि के गर्ने भन्ने भयो भन्ने भयो छैन। त्यसले गर्दाखेरि प्याडहरू प्रोभाइड गराउन एकदमै इम्पोर्टेन्ट भयो। सबभन्दा ठुलो इस्युहरू चाहिँ वास्तवमा महिला छात्रावासको देखिरहेको छु मैले। महिला छात्रावास कस्तो छ भने यो बजेटमा नै जसको पावर छ उनीहरूले मात्रै कामहरू गराउने गर्दाखेरि कतिपय कुराहरू अलि उल्टो रिजल्ट आइरहेको देख्छु, होइन। सबभन्दा बढी महिला छात्रावास चाहिने चाहिँ पहाडको स्कुलहरूमा छ कि तपाईँले अस्ति मोरङको लेटाङमा एकजना बच्चा 2 घन्टा स्कुलबाट हिँड्नु पर्ने रहेछ घरमा जाँदाखेरि, होइन। अनि उनी हिँड्दाखेरि डाँडामा चाहिँ 63 वर्षको मान्छेले 12 वर्षको बच्चीलाई बलात्कार गरेर मारेको देख्नुभयो। त्यो केस 2-3टा भएको छ गएको वर्ष। पहाडमा चाहिँ 2 घन्टा हिँडेर जानुपर्ने ठाउँहरूमा 1 घन्टा हिँडेर जानुपर्ने त्यो पहाडको स्कुलहरूमा चाहिँ छात्रावास प्रायोरिटी दिनुपर्छ जस्तो मलाई लाग्छ। र यसपालि हामीले अलिकति त्यसमा फोकस पनि गरेका छौँ हाम्रो योजना आएको सानो बजेटहरूबाट, होइन, तर त्यो डिरेक्सनमा चाहिँ छ त्यो। उपाध्यक्ष पौडेलले महिला सशक्तिकरणका लागि राष्ट्रिय महिला आयोगको कामलाई प्रभावकारी बनाउने विषयमा पनि आगामी आर्थिक वर्षको बजेटले प्राथमिकता दिने स्पष्ट समेत पार्नुभयो। वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले स्थानीय तह निर्वाचनमा भएको खर्चले मुलुकको अर्थतन्त्रमा ठूलो लाभ नहुने ठोकुवा गर्नुभएको छ। वरिष्ठ अर्थविद डाक्टर अधिकारीले स्थानीय तह सदस्य चुनावमा औपचारिक क्षेत्रबाट भन्दा अनौपचारिक क्षेत्रबाट धेरै खर्च भएको र त्यसले मुलुकको अर्थतन्त्रमा ठूलो लाभ नहुने बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचन आवधिक निर्वाचन भएकाले पैसासँग तुलना गर्न उपयुक्त नहुने बताउनुभयो। उहाँले निर्वाचनका क्रममा सरकार वा निजी क्षेत्रबाट खर्च हुने पैसाले स्थानीय तहमा केही मात्रामा मात्रै आर्थिक गतिविधि बढाउने तर मुलुककै अर्थतन्त्रमा ठूलो परिवर्तन नगर्ने दाबी पनि गर्नुभयो। यस्तै स्थानीय तहमा खसी, माछा, मासु, कुखुराको बिक्री बढी भए पनि त्यसले नै मुलुकको अर्थतन्त्र सुधार हुन्छ भन्न नसकिने जिकिर समेत गर्नुभयो। हामीले निर्वाचनमा हुने खर्चबाट धेरै लाभ लिन सक्दैनौँ। निर्वाचनमा हुने खर्चको राजनीतिक लाभ त डेमोक्रेटिक बेनिफिट त छ, त्यो के आवधिक निर्वाचन हुनुपर्छ, त्यसलाई पैसासित धेरै तुलना गर्न उपयुक्त नहोला। तर जति साधन र स्रोत चाहिँ जान्छ त्यो सरकारी पक्षबाट र निजी उम्मेदवारहरूको पक्षबाट जति खर्च हुन्छ त्यसले थोरै मात्रामा उत्पादन बढाउँछ, थोरै मात्रामा स्थानीय तहमा उत्पादन केही बढाउला। चाहिने खसी तपाईँको चाहिँ माछा, मासु, होइन, कुखुरा अलिक बढी बिक्री होला है। निर्वाचनले हामीलाई चाहिँ के गर्छ भने व्यापार घाटा नै बढाउनलाई मद्दत गर्छ, मूल्य बढाउनलाई नै मद्दत गर्छ र त्यो एक खालको अनौपचारिक अर्थतन्त्रको आकार बढाउनलाई नै मद्दत गर्छ। वरिष्ठ अर्थविद डाक्टर अधिकारीले चुनावमा उम्मेदवारले खर्च गर्ने रक्सीदेखि अन्य खाना, प्रचार सामग्री, रङ, कपडा, गाडी, पेट्रोलियम पदार्थ समेत बाहिरबाट ल्याउने भएकाले निर्वाचनमा हुने खर्चका कारण झनै मुलुकको घाटा बढ्ने बताउनुभयो। उहाँले निर्वाचनमा खर्च भएको रकम बैंकिङ प्रणाली मार्फत नआउने भएकाले बजारमा तरलता प्रवाहमा समेत खासै सहयोग नपुग्ने बताउनुभयो। उहाँले मुलुक निर्वाचन केन्द्रित भएसँगै आगामी दिनमा समग्र प्रशासन, राजनीतिक दलहरूको ध्यान निर्वाचनमा हुने हुँदा विकास निर्माणका कामहरूले गति लिन नसक्ने दाबी समेत गर्नुभयो। रुसका लागि प्रस्तावित राजदूत मिलन तुलाधरले आफूले दुई मुलुक बीचको राजनीतिक सम्बन्ध बढाउन पहल गर्ने कार्ययोजना प्रस्तुत गर्नुभएको छ। बुधबार संसदीय सुनवाई समितिको सिंहदरबारमा बसेको बैठकमा आफ्नो योग्यता, क्षमता र कार्ययोजना पेश गर्दै प्रस्तावित राजदूत तुलाधरले रुससँग राजनीतिक सम्बन्ध बढाउन मुख्य जोड दिने बताउनु भएको हो। उहाँले भारत र चीन दुवैसँग अत्यन्त निकट सम्बन्ध कायम राख्न सफल रुससँग नेपालले पनि राजनीतिक सम्बन्ध बढाउँदा चीन र भारतसँगको सम्बन्धलाई अझै सन्तुलित बनाउन सघाउ पुग्ने पनि समितिमा उल्लेख गर्नुभयो।
नेपालले भारत र चीनसँगको सम्बन्धलाई सन्तुलित ढङ्गले अघि बढाएर जानुको विकल्प नभएको भन्दै प्रस्तावित राजदूत तुलाधरले त्यो सम्बन्धलाई अझ सुदृढ बनाउन रुससँगको सम्बन्ध जरुरी रहेको स्मरण गराउनुभयो। रुस एउटा यस्तो देश हो जसको चाहिँ भारतसँग पनि अत्यन्त निकटको सम्बन्ध छ र चीनसँग पनि उसको स्ट्राटेजिक रिलेसन छ। चीन र भारत दुवैसँग अत्यन्त निकट रहेर चाहिँ रुसले काम गरिरहेको छ होइन। रुसको एउटा अन्तर्राष्ट्रिय छवि चाहिँ के छ, हिन्दुस्तानमा पनि एकदम राम्रो र चाहिँ चीनमा पनि एकदम राम्रो छ होइन। त्यो भएकोले हामी नेपाल पनि चीन र भारतसँग मिलेरै जानुपर्ने देश हो। हामी त्योभन्दा अलग हामी जानै सक्दैनौँ। चीन र भारतलाई चाहिँ सन्तुलन नराखेर हामी जानै सक्दैनौँ। त्यसरी सन्तुलन राख्दाखेरि हामीले रुससँग पनि सम्बन्ध राम्रो राख्नुपर्ने जरुरी देखिन्छ र यो राजनीतिक हिसाबले भन्नुभयो भने रुससँगको सम्बन्धलाई यसरी स्ट्राटेजिकली हामीले हेर्न सकिन्छ। प्रस्तावित राजदूत तुलाधरले रुसको पर्यटक भित्राउन र नेपालको हस्तकलाका वस्तुहरू निर्यात गरेर निर्यात व्यापारमा योगदान पुर्याउन पनि आफू लागि पर्ने बताउनुभयो। त्यसै गरी बैठकमा स्पेनका लागि प्रस्तावित राजदूत शर्मिला पराजुली ढकालले आफूले राजदूतको रूपमा कुनै पनि गलत काम नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। ओमानमा राजदूतको जिम्मेवारी लिँदा आफूले कुनै गल्ती नगरेको उल्लेख गर्दै उहाँले स्पेनमा पनि राजदूतको रूपमा कुनै पनि गल्ती नगर्ने प्रस्ट्याउनु भएको हो। हाम्रो फोकस भनेको चाहिँ स्पेसली लेबर डिप्लोमेसीमा हाम्रो फोकस भनेको हाइली स्किल्ड वर्कर नै हुनुपर्छ भन्ने मलाई लाग्छ। ओमानमा पनि हामीले डक्टर्सहरूको लागि नेपालबाट डक्टर्सहरू जान थालिसक्नु भएको छ ओमान। त्यो पनि एउटा मेरो पास्टको कामसँग जोडेको। भोलि मैले गर्न सक्ने आफ्नो ठाउँबाट म गरि नै हाल्छु। अनि अघि कुरा उठाउनु भएको थियो हाम्रो माननीय गुरुङज्यूले, म के भन्छु भने हाम्रो आफ्नै सेल्फ हुन्छ होइन। 5 वर्ष अगाडि जुन कुरा गर्नुभएको थियो, जुन कुरा मैले होइन भनेर प्रुभ गर्नु परेको थियो, आई डोन्ट थिङ्क आई हेभ टु प्रुभ अगेन एन्ड अगेन। म एकदमै क्लियर छु यो विषयमा र मलाई लाग्छ यो वुमेनहरूको होइन कहिले राजुसँग जोड्ने होइन कहिले कोसँग जोड्ने काइन्ड अफ हुन्छ नि रिलेसनल सेल्फ राखिदिएको छ क्या। तर म चाहिँ त्यसमा विश्वास गर्दिनँ। म आफ्नो सेल्फमै विश्वास गर्छु। मेरो आफ्नो काम, मेरो आफ्नो मैले के गरिरहेको छु भन्ने कुरा म विश्वास गर्छु र म यहाँलाई विश्वास पनि दिलाउन चाहन्छु। शर्मिला पराजुली ढकालले कहिले पनि गलत काम गर्दैन। ह्याभ टु बी अस्योर। म अझलाई अस्योरै गराउन चाहन्छु किनभने यति धेरै बुझिसकिसकेपछि होइन देश समाज जनताप्रति यति धेरै उत्तरदायी भइसकिसकेपछि त्यो कुरै हुँदैन। प्रस्तावित राजदूत ढकालले हाई स्किल वर्करको व्यवस्थापनको कामलाई आफूले जोड दिने योजना पनि समितिमा पेश गर्नुभयो। शेयर बजारमा तीव्र उतार चढावबीच हरियाली छाएको छ। अघिल्लो दिन 84.90 अङ्कले ओह्रालो लागेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 8.90 अङ्कले बढेको छ। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.39 अङ्कले बढेसँगै परिसूचक 2274.42 अङ्कमा पुगेको छ। आज समग्र परिसूचक उकालो लाग्दा कारोबार रकममा भने कमी आएको छ। दिनभर कुल 227 कम्पनीको 31,56,000 किता शेयर 1,32,63,00,000 रुपैयाँ बराबरमा मात्रै कारोबार भएको छ। अघिल्लो दिन 1,64,40,00,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। परिसूचकमा सामान्य अङ्कले उकालो लाग्दा व्यापार, बीमा, निर्जीवन बीमा, उत्पादनमूलक र म्युचुअल फन्ड समूहको परिसूचक सामान्य प्रतिशतले मात्रै घटेको छ। बाँकी कारोबारमा आएका सबै समूहको परिसूचकमा हरियाली छाएको छ। आज बुधबारबाट लागू हुने गरी सार्वजनिक सवारीको भाडा वृद्धि भएको छ। यातायात व्यवस्था विभागले बुधबारदेखि लागू हुने गरी सार्वजनिक यातायातको भाडा बढाएको हो। स्थानीय तहको चुनावको भोलिपल्ट नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा प्रति लिटर 10 रुपैयाँ मूल्य बढाउने निर्णय गरेपछि सार्वजनिक सवारीको भाडा समायोजन भएको विभागको भनाइ छ। विभागले अन्तर प्रदेशमा सञ्चालन हुने सार्वजनिक सवारी साधनमा यात्रुवाहकतर्फ 3.5% भाडा बढाएको छ भने पहाडी बाटोमा गुड्ने मालवाहक सवारी साधनमा 4.6% र तराईको बाटोमा गुड्ने मालवाहक सवारी साधनमा 5.1% भाडा बढाएको छ। इन्धनको मूल्य थप घटका आधारमा एकै पटक 5%ले बढेमा वा घटेमा भाडा समायोजन गर्ने व्यवस्था रहेको छ। छोटो दूरीको सवारी भाडा भने बढेको छैन। अन्तर्राष्ट्रिय बजारमा प्रशोधित तेलको मूल्य निरन्तर बढ्दै जाँदा खरिद मूल्य नै उच्च भएपछि यस अनुसार मूल्य बढाएको निगमले जनाए पनि यसैका कारण सार्वजनिक सवारी साधनको भाडा बढेको छ। इन्धनको मूल्य बढेकै कारण महँगी पनि पछिल्लो समय बढ्न थालेको छ। 2078 चैत महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.28% रहेको नेपाल राष्ट्र बैंकको तथ्याङ्कले जनाएको छ।
कुवेतको विमान कम्पनी जजिरा एयरवेजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्दा 20% सस्तो हुने जनाएको छ। बुधबार जजिरा एयरवेजले काठमाडौँमा पत्रकार सम्मेलन गरी भैरहवा स्थित नवनिर्मित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट आफ्नो उडान सेवा सुरु गरेको जानकारी दिएको हो। एयरवेजले आफ्नो उडानबाट सेवा लिँदा अन्य विमान कम्पनीको भन्दा करिब 20% सस्तो हुने दावी गर्दै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक कम्पनीमा एउटा उडान भर्ने लक्ष्य लिएको जनाएको छ। जजिरा एयरवेजले मध्य पूर्व, एसिया र युरोप लगायत 45 वटा गन्तव्यमा उडान भर्ने सुरु गरेको छ भने थप 6 वटा नयाँ गन्तव्यमा उडान भर्ने तयारीमा रहेको पनि जनाएको छ। करिब 18 वर्ष पुरानो जजिरा एयरवेजसँग हाल 17 वटा विमान रहेको छ। सरकारले पाठ्य पुस्तक छपाईमा गरेको ढिला सुस्ती र हेलचेक्राइले देशभरका माध्यमिक तहसम्म अध्ययनरत विद्यार्थीको शैक्षिक भविष्य अन्योलमा परेको छ। जेठ 5 गतेबाट नै शैक्षिक सत्र सुरु हुने भए पनि पाठ्य पुस्तक छपाई र वितरण हुन नसक्दा विद्यार्थीलाई कसरी पढ्ने भन्ने अन्योल सिर्जना भएको हो। विशेष गरी कक्षा 4, 7 र 9 मा नयाँ पाठ्य पुस्तक सरकारले लागू गरेको छ, तर अहिलेसम्म पनि छपाई कार्य पूरा नहुँदा विद्यार्थी र शिक्षकहरूमा अध्ययन अध्यापन कसरी गर्ने भन्ने अन्योलता छाएको छ। स्थानीय निर्वाचनको तयारीमा सरकार लिप्त रहनु र शैक्षिक क्षेत्रमा आवश्यक चासो नराख्नुले जेठ पहिलो सातासम्म पनि विद्यार्थीहरूको हातमा पाठ्य पुस्तक उपलब्ध हुन नसकेको अध्यापकहरू बताउँछन्। अबका 3 महिनासम्म पनि विद्यार्थीहरूले पाठ्य पुस्तक पाउने सम्भावना नरहेको अध्यापकहरूको बुझाइ छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो वर्ष जेठ 1 गतेबाट पठन पाठन सुरु गर्ने अनि वैशाख महिनाभरि परीक्षा अनि नतिजा प्रकाशन भर्ना प्रक्रियाहरू गर्ने भनेर जुन अहिले जेठ 5 गतेदेखि हामीले नियमित पठन पाठन गर्ने योजना बनाएका छौँ। यस बेला यहाँले भन्नुभयो जुन पाठ्य पुस्तक अहिले छैन। अहिले पाठ्य पुस्तक नभएको हुनाले गर्दा अहिले विद्यार्थी, अभिभावक र हामी शिक्षकहरू सबै अलिकति अन्योलमा छौँ। पाठ्य पुस्तक चाहिँ अहिले पुस्तक पसलहरूमा पाठ्य पुस्तक छैन भन्छ। कक्षा 1 देखि 10 सम्मकै पाठ्य पुस्तक छैन अहिले, किनभने स्थानीय तहको निर्वाचन भयो। त्यो निर्वाचनको लागि मतपत्रहरू छपाईको कारणले गर्दा हामीले पाठ्य पुस्तकहरू छपाउन सकेनौँ। यो अलिकति 1.5-2 महिना ढिलो हुन्छ भनेर जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले त्यसो भनेको छ भनेर पुस्तक पसलेहरूले त्यसो भन्नुहुन्छ। त्यसकारण अहिले 1 देखि 10 सम्मकै पाठ्य पुस्तकहरू चाहिँ अहिले पाइँदैन। सरकारले जनक शिक्षा सामग्रीलाई दबाब दिएर भए पनि पाठ्य पुस्तक चाँडो छपाउने र विद्यार्थीहरूको हातमा पाठ्य पुस्तक पाउने स्थिति सिर्जना गर्न प्रधानाध्यापकहरूले आग्रह पनि गर्नुभयो। कोरोनाका कारण गत 2 वर्ष शैक्षिक क्षेत्रमा अपूरणीय क्षति पुगेको र अहिले अवस्था सामान्य बन्दै गएको बेलामा सरकारले समयमै विद्यार्थीहरूको हातमा पाठ्य पुस्तक पुर्याउन नसक्नु शैक्षिक क्षेत्रका लागि नै दुःखको कुरा भएको समेत बताएका छन्। कारोबार समाचारमा अब सुन, चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बजेटमा उत्पादनमा आधारित अर्थतन्त्र निर्माणलाई प्राथमिकता दिन सांसदहरूको सुझाव। अबको दशकलाई स्वदेशी वस्तु उत्पादन दशकको रूपमा घोषणा गर्न निजी क्षेत्रको माग। स्थानीय तह निर्वाचनमा भएको खर्चले मुलुकको अर्थतन्त्रमा ठूलो लाभ नहुने अर्थविदको भनाई। निर्वाचनमा भएको खर्च बैंकिङ प्रणाली मार्फत नआएको ठोकुवा। र पेट्रोलियम पदार्थको मूल्य आकाशीयसँगै आजबाट लागू हुने गरी सार्वजनिक सवारीको भाडा वृद्धि। सार्वजनिक सवारी साधनमा यात्रु वाहकतर्फ 3.5% बढ्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।